नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेसँगै केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर। अर्थमन्त्रीमा विष्णु पौडेल, सञ्चारमा पार्वत गुरुङ, शहरी विकासमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लीलानाथ श्रेष्ठलाई नियुक्त। अन्य मन्त्रालयमा पुरानैलाई निरन्तरता। नेपालमा कोरोना भाइरसका थप 2638 जना संक्रमित थपिए। देशभरि सक्रिय संक्रमितको संख्या 36,367 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। नेपालमा कोरोना भाइरसका थप 2638 जना संक्रमित थपिए। देशभरि सक्रिय संक्रमितको संख्या 36,367 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। बुधबार 2174 जना संक्रमित डिस्चार्ज। हालसम्म देशभरि 80,953 जना उपचारपछि निको भए। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 12 जनाको मृत्यु। यो सँगै मृतकको संख्या 675 पुग्यो। सरकारले कोरोना बिमा गरेकाहरूको हकमा निशुल्क उपचार नगर्ने। आर्थिक रूपले विपन्न एकल महिला, अति अपाङ्गता भएका व्यक्तिको मात्रै निशुल्क कोरोना परीक्षण गर्ने। संक्रमित व्यक्तिले कोरोना बिमा गरेको भए खर्च बिमा रकमबाटै व्यवस्थापन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी र जोखिम क्षेत्रमा कार्यरतमा कर्मचारीहरूमा लक्षण देखिए मात्रै निशुल्क परीक्षण गर्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफल पार्टीको आन्तरिक विषयमै केन्द्रित। कर्णाली प्रदेशमा पार्टीभित्र देखिएको आन्तरिक विवाद, एकताको बाँकी काम लगायत विषयमा छलफल भएको अध्यक्ष दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाद्वारा जानकारी। असोज मसान्तभित्रै सांगठनिक एकताका बाँकी काम टुङ्गो लगाउने प्रतिबद्धता सहितको निर्देशन। नेपाल संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद HRC सदस्यमा पुनः निर्वाचित। राष्ट्रसङ्घ मुख्यालय न्युयोर्कमा मंगलबार भएको निर्वाचनमा नेपाल HRC सदस्यमा पुनः निर्वाचित भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा ट्विटर मार्फत जानकारी। सन् 2018बाट HRC को सदस्य रहँदै आएको नेपाल गोप्य मतदानमा 150 भोट पाएर HRC सदस्यमा पुनः निर्वाचित। नेपाल 3 वर्ष कार्यकाल सन् 2021 देखि 23 सम्मका लागि पुनः निर्वाचित भएको संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी मिसनद्वारा जानकारी। एसिया पेसिफिक क्षेत्रबाट नेपालसहित चीन, पाकिस्तान र उज्बेकिस्तान सदस्यमा निर्वाचित। HRCमा 15 सदस्य हुने व्यवस्था। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्धको मुद्दाको सुनवाई दशैंपछि मात्रै हुने। हप्तामा बुधबार र शुक्रबार संवैधानिक इजलासमा बस्ने गरेकोमा बुधबारको संवैधानिक इजलासको पेशी सूचीमा नरहँदा मुद्दाको सुनवाई स्थगित। सर्वोच्च अदालतका केही न्यायाधीश र अधिकृतमा कोभिड-19का कारण संवैधानिक इजलास बस्न नसकेकाले दशैं अघि उक्त मुद्दामा सुनवाई हुने सम्भावना टर्यो। प्रतिनिधि सभाको निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने कार्य संविधान विपरीत भएको दावी गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गरेका छन् सर्वोच्चमा रिट दायर। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको उपत्यकामा कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब संकलनमा काठमाडौँ महानगरपालिकाले दियो तीव्रता। महानगरपालिका र शहरी विकास स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिहरूको खोजी गरी स्वाब संकलन। एक स्थानमा कम्तीमा 200 जना ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब संकलन भइरहेको वडा नम्बर 17 का वडा सचिव राजेश श्रेष्ठद्वारा जानकारी। काठमाडौँ लगायतका उपत्यकाका 3वटै जिल्लामा संक्रमणको दर देशका अन्य क्षेत्रभन्दा बढी। कार्तिक 7 गते भित्र विज्ञापन रहित प्रसारण गर्न नेपाल केबल टेलिभिजन महासंघ लगायतका संघ संस्थाहरूलाई सरकारको निर्देशन। बुधबार एक विज्ञप्ति जारी गर्दै 2077 कार्तिक 7 गते भित्र विज्ञापन रहित प्रसारण गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन। निर्देशनलाई बेवास्ता गरेमा कानून बमोजिम कारबाही हुने मन्त्रालयको चेतावनी। इन्डियन ब्रोडकास्टर्स फोरम, डिस्कभरी नेटवर्क्स, BBC न्यूज, नेपाल केबल टेलिभिजन महासंघ लगायतका संघ संस्थाहरूद्वारा विज्ञापन रहित प्रसारणका लागि म्याद थप गर्न माग। ऐनद्वारा नै 1 वर्षको तयारी अवधि समेतको व्यवस्था भएकाले तोकिएको मितिदेखि विज्ञापन रहित प्रसारण गर्न गराउन सबै संघ संस्थालाई मन्त्रालयको निर्देशन।
कोभिड संक्रमणको जोखिमका कारण बन्द रहेका सबै देवी देवताका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने। स्थानीय भक्तजनहरूको आग्रहमा कार्तिक 1 गतेदेखि धेरै भिड नहुने गरी भक्तालुका लागि शक्तिपीठहरू खुल्ला गरिने। दशैंका बेला विशेष पूजाआजा हुने भएकाले पनि शक्तिपीठहरू खोल्नुपर्ने बाध्यता रहेको मन्दिर व्यवस्थापकहरूको भनाइ। तर सरकारबाट अहिलेसम्म कुनै निर्णय आइ नसकेको मन्दिर व्यवस्थापकहरूको भनाइ। दशैं नजिकैसँगै धनुषाको जनकपुर धाम सजाउने कार्य सुरु। प्रत्येक वर्ष विजयादशमीको अवसरमा सजावट गरिने जनकपुरमा यस वर्ष भने कोरोना महामारीका कारण केही प्रभावित। विजयादशमीका लागि धनुषाका प्रमुख जिल्ला अधिकारीसँग समन्वय भइसकेकाले सामाजिक दूरी पालना गर्दै पूजाको कार्यक्रम गरिने महावीर युवा कमिटिको भनाइ। परापूर्व कालदेखि नै चल्दै आएको परम्परालाई एकाएक रोक्न नमिल्ने भन्दै सावधानी अपनाउँदै मनाउनुपर्ने स्थानीयको भनाइ। विजयादशमीमा पूजाका लागि लाखौं भक्तजनहरू आउने भएकाले व्यवस्थापनमा चुनौती थपिएको केही सर्वसाधारणको भनाइ। बारामा लागु औषधको कारोबार बढ्दै। पूर्व पश्चिम राजमार्गको 56 किलोमिटर र त्रिभुवन राजपथको 32 किलोमिटर खण्ड ओगटेको बारामा राजमार्ग हुँदै वर्षेनी लागु औषध ओसार पसार बढ्यो। पछिल्लो समय धेरै लागु औषध कारोबारी पक्राउ परेको तथ्याङ्कले बारा लागु औषधको ट्रान्जिट पोइन्टका रूपमा प्रयोग हुँदै आएको देखियो। 3 वर्षको अवधिमा बारामा लागु औषधको मुद्दामा वृद्धि भइरहेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क। आर्थिक वर्ष 2074-75 मा 34, 2075-76 मा 37 र 2076-77 मा 52 जना लागु औषध सहित पक्राउ। भारतीय सीमावर्ती विभिन्न बजार क्षेत्रका केही किराना औषधि पसल तथा झुपडीहरूमा सहज रूपमा प्रतिबन्धित लागु औषध पाइने गरेको एक अध्ययनले देखायो। बारामा लकडाउनको समयमा मात्रै करिब 474 केजी गाँजा पक्राउ। लागु औषध कारोबारमा संलग्नको खोजी कार्यमा जिल्ला प्रहरी कार्यालय बाराको तीव्रता। विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता। सम्झौता पत्रमा महानगरपालिकाको तर्फबाट प्रमुख विद्यासुन्दर शाक्य र कोषका तर्फबाट सदस्य सचिव डाक्टर प्रदीप ढकालको हस्ताक्षर। शवदाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून संख्यामा रहेको शवदाह गृहको कारण व्यवस्थापनमा देखिएको ढिला सुस्तीको अन्त्य गर्न थप विद्युतीय शवदाह गृह निर्माण हुने। महानगरपालिकाको 2077-78 को बजेटबाट आर्थिक व्यवस्थापन गरी शवदाह गृह निर्माण हुने। सम्झौता अनुसार महानगरपालिकाले निर्माणका लागि 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम उपलब्ध गराउने उल्लेख। महामारी प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै शवदाह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव ढकालको भनाइ। अहिले दैनिक 35 देखि 45 वटा शवदाह हुने गरेकोमा 20 वटा शव विद्युतीय गृहमा दाह हुँदै। लाइन बसेर शव जलाउनु पर्ने अवस्था र बढ्दो मागलाई मध्यनजर गर्दै थप 8 वटा गृह निर्माण गर्ने कोषको तयारी। शवदाहका लागि शुल्क तिर्न नसक्ने अवस्थामा महानगरपालिका वा वडा कार्यालयको सिफारिसमा निशुल्क प्रबन्ध मिलाउनु पर्ने समझदारी। सम्झौता अनुसार काम भए नभएको अनुगमनका लागि शहरी विकास पूर्वाधार विभागको विभागीय प्रमुखको संयोजनमा 2 सदस्यीय समिति पनि गठन। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित खल्ला मसेटी क्षेत्र नगरकै दुर्गम क्षेत्र। मसेटी क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्ने नगरको योजना। मसेटीका लाल पूर्जा विहीन स्थानीय बासिन्दालाई लाल पूर्जा उपलब्ध गराउने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। भोजपुरको टिम्के मयुङ गाउँपालिका वडा नम्बर 2 छिन्ना मखुका कृषकहरू सामूहिक कृषिमा आकर्षित। 25 घर परिवार रहेको समूहले वार्षिक रूपमा 2 करोड भन्दा बढी आमदानी गर्दै व्यावसायिक रूपमा काम गरिरहेको भए पनि अहिलेसम्म सरकारबाट भने कुनै सेवा सुविधा नपाएको कृषकहरूको गुनासो। सरकारले मल बिउ बिरुवा बगैँचा व्यवस्थापन गर्ने औजार उपकरण तथा प्राविधिक सहयोग गरिदिए सहज हुने कृषकहरूको भनाइ। कोरोना भाइरस संक्रमण जोखिम कम गर्न अहिले रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेदिक एवं घराइसी जडीबुटी प्रति मानिसहरूको आकर्षण बढ्दो। यस्तैमा घराइसी जडीबुटी गुर्जोको सेवन गर्नेहरू बढ्दै। कोरोना संक्रमणसँग बस्नका लागि सामाजिक दूरीसँगै रोग प्रतिरोधात्मक क्षमताको विकास हुनु नै अहिलेको उपयुक्त उपाय। रोग प्रतिरोधात्मक क्षमता विकासका लागि गुर्जो प्रयोग गर्नु उपयुक्त हुने विज्ञ डाक्टर ऋषिराम कोइरालाको भनाइ। कोभिड-19 संक्रमणसँग लड्नका लागि पनि गुर्जो प्रभावकारी हुने डाक्टर ऋषिराम कोइरालाको भनाइ।
यातायात व्यवस्था विभागले ल्यायो मध्यम तथा लामो दूरीमा सञ्चालित यात्रुवाहक सार्वजनिक यातायात सेवाको अनलाइन टिकट खरिद बिक्री सम्बन्धी निर्देशिका। सार्वजनिक यातायात सेवा सहज, सुरक्षित र प्रविधि मैत्री हुनुपर्ने भन्दै विभागद्वारा निर्देशिका 2077 जारी। संक्रमण जोखिम न्यूनीकरण गर्नुपर्ने टिकट बिक्री कक्षमा हुने भीड़ व्यवस्थापन, टिकट खरिद तथा बिक्री प्रक्रियालाई पारदर्शी बनाउन निर्देशिका लागू गरिएको विभागको भनाई। निर्देशिका अनुसार सार्वजनिक यातायात सेवा प्रदायकले अनलाइन टिकटिङका लागि आवश्यक प्रणालीको व्यवस्था गर्नुपर्ने। झापामा सार्वजनिक यातायातका साधन सञ्चालन भएसँगै कोरोना संक्रमणको जोखिम बढेकाले अनुगमनलाई तीव्रता। यातायात व्यवस्था कार्यालय मेची, जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त रूपमा अनुगमन। झापाबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनले सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूरा नगरेको गुनासो। सवारी साधनका कर्मचारीले भौतिक दूरी कायम नगर्ने, मास्कको प्रयोग नगर्ने र बढी रकम भाडा असुलेको गुनासोपछि संयुक्त अनुगमन। हालसम्म मापदण्ड पालना नगर्ने 250 भन्दा बढी सवारी साधनलाई कारबाही। प्रत्येक वर्ष वर्षाको समयमा आउने प्राकृतिक विपत्तिका कारण इलामका चुरे क्षेत्रका बासिन्दाले अनेक प्रकारको कष्ट झेल्दै। चुरेको तल्लो क्षेत्रमा हुने अत्यधिक दोहनले बाढी, पहिरो, भूक्षय लगायतका विपत्तिका कारण वर्षेनी कयौं परिवार घरबार विहीन हुँदै। भारतको आन्ध्र प्रदेशमा वर्षाका कारण आएको बाढीमा परेर कम्तीमा 12 जनाको मृत्यु। राज्यका विभिन्न ठाउँमा भएका घटनामा परि उनीहरूको मृत्यु भएको प्रहरी अधिकारीहरूद्वारा जानकारी। चन्द्रायन गुट्टा प्रहरी कार्यालयको 2 वटा पर्खाल भत्किँदा 10 जनाको मृत्यु। भारी वर्षाका कारण आन्ध्र प्रदेश र तेलंगाना क्षेत्र डुबानमा। तेलंगानाको राजधानी हैदराबादमा गएको 20 वर्षमा सबैभन्दा ठूलो वर्षा भएको अधिकारीहरूको भनाई। प्रहरी र उद्धारकर्ताहरूद्वारा बाढी, पहिरो लगायतका घटनाका कारण प्रभावित र विस्थापितहरूलाई स्थानान्तरण। यस वर्षको एसिया कप अन्डर 19 क्रिकेट प्रतियोगिता स्थगित। कोरोना महामारीका कारण यस वर्ष प्रतियोगिता गर्न कठिन हुने भन्दै अन्डर 19 एसिया कप स्थगित गरिएको एसियन क्रिकेट काउन्सिल एसीसी को भनाई। एसीसी का एक अधिकारीका अनुसार सबै सदस्यहरूको सहमतिमा अन्डर 19 एसिया कप 2021 का लागि सारियो। एसिया कप अन्डर 19 नोभेम्बरमा यूएईमा आयोजना हुने थियो तालिका। राष्ट्रिय फुटबल टिमका पूर्व गोलरक्षक रितेश थापाको निलम्बन फुकुवा। खेल मिलेमतोको आरोप लागेपछि निलम्बनमा परेका रितेशलाई नेपाल पुलिस क्लबले गरेको थियो कारबाही। पुनः नेपाल प्रहरीको जागिरमा फर्किएका पूर्व गोलरक्षक रितेशलाई सहायक इन्सपेक्टरको रूपमा विभाग फर्काउने पुलिसको तयारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।